पावर्ड बाय सबैका लागि हिमस्टार। तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, राजनीति कैयौंका लागि त्यागको एउटा नमुना बन्ने गर्छ र कैयौंका लागि यही राजनीति फलिफापको खेती बन्ने गर्छ। नेपालको राजनीतिमा त्यस्ता कैयौं व्यक्ति छन् जसले राजनीतिको उच्च तहमा पुगेर हाली मुहाली गर्ने मात्र होइन, राजनीतिलाई फलिफापको खेती बनाउँदै आएका छन्। परिवारका व्यक्तिहरूलाई टिकट दिलाउने, शीर्ष तहमा पुर्याउने, मन्त्री बनाउने सम्मका हरकत राजनीतिक दलका उच्च तहमा रहेका नेताहरूले गर्दै आएका छन्। श्रीमतीलाई समानुपातिकमा राख्ने, आफू प्रत्यक्ष लड्ने, श्रीमतीलाई मन्त्री बनाउने, आफू प्रधानमन्त्री बन्ने, यस्ता कैयौं हरकतहरू यो देशमा देखिँदै आएको छ र यसपटकको निर्वाचनमा त्यस्तै रोचक दृश्य देखिएको छ। श्रीमती समानुपातिकमा, श्रीमान प्रत्यक्ष लड्ने। वाह, श्रीमान श्रीमती नै उम्मेद्वार। यस्ता कैयौं रोचक दृश्य छन् यसपटकको निर्वाचनमा र आजको कार्यक्रममा हामी यसपटकको निर्वाचनमा देखिएका तिनै रोचक दृश्यहरू देखाउँदैछौँ, जसमध्ये पहिलो प्रधानमन्त्री शेरबहादुर देउवा आफू प्रत्यक्ष लड्ने, श्रीमती आरजुलाई समानुपातिकमा राख्ने, गृहमन्त्री बालकृष्ण खाँड प्रत्यक्षतर्फ लडेका छन् र श्रीमतीलाई समानुपातिकमा राखेका छन्। यस्ता कैयौं नेताहरू छन् जो प्रत्यक्षतर्फ आफू लड्दै श्रीमतीलाई समानुपातिकबाट उम्मेद्वार बनाएका छन्, अर्थात् मिलिजुली सत्तामा भोग गर्ने उनीहरूको योजना बुनेका छन्। कार्यक्रमको सुरुमा हेर्नुहोस् यो रिपोर्ट, जहाँ श्रीमान श्रीमती नै उम्मेद्वार छन् र उनीहरू सत्ताको भोगका लागि र जितका लागि अनेकन तिग्डमबाजी गरिरहेका छन्। चुनावमा कस्तो व्यक्तिलाई उम्मेद्वार बनाइनुपर्छ? मतदाताको स्वाभाविक चाहना हुन्छ राजनीतिक दलले सक्षम, इमान्दार र भरोसायोग्य व्यक्तिलाई उम्मेद्वार बनाउन्। तर मतदाताको त्यो चाहना दलहरूले निरन्तर लत्याइरहेका छन्। मतदाताको चाहना बमोजिम सक्षम र इमान्दार भन्दा पनि दल र नेताका स्वार्थ जोडिएका व्यक्तिलाई उम्मेद्वार बनाउने अभ्यास कायमै छ। विगतदेखि नै देखिँदै आएको यस्तो रोचक दृश्य यो पटकको निर्वाचनमा पनि देखिने भएको छ। राजनीतिक दलभित्र निर्वाचनमा उम्मेद्वार हुन नपाएकोमा थुप्रै नेताहरू असन्तुष्ट छन्, तर केही उम्मेद्वारका दम्पति नै यसपटक चुनाव लडिरहेका छन्। आफूलाई परिवर्तनको मसिया ठाने प्रमुख राजनीतिक दलहरूले नै यो पटक पार्टीभित्रका इमान्दार र जनतामा समेत लोकप्रिय नेताहरूलाई टिकट दिएनन्। अरू पार्टी नेतृत्वले श्रीमान श्रीमतीलाई टिकट दिएर ती नेताहरूको ठुलो अपमान मात्रै गरेनन्, मतदातालाई समेत चकित पारे। यसपालिको निर्वाचनमा केही त्यस्ता निर्वाचन क्षेत्रहरू छन् जसमा प्रत्यक्षमा श्रीमान उम्मेद्वार हुँदा समानुपातिकमा श्रीमती उम्मेद्वार छन्। कतिपय क्षेत्रमा श्रीमान श्रीमती नै प्रत्यक्षमा टिकट पाएका छन्। कुन कुन निर्वाचन क्षेत्रमा कसका श्रीमान श्रीमती उम्मेद्वार छन्? 1. श्रीमान शेरबहादुर देउवा, श्रीमती आरजु राणा देउवा। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुरा 1 बाट प्रतिनिधि सभातर्फ प्रत्यक्षमा चुनाव लड्दैछन् भने उनकी श्रीमती आरजु राणा नेपाली कांग्रेसबाट समानुपातिकतर्फ उम्मेद्वार छिन्। 2. श्रीमान बालकृष्ण खाँड, श्रीमती मन्जु खाँड। नेपाली कांग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँड रूपन्देही 3 बाट निर्वाचन लड्दैछन्। उनकी श्रीमती मन्जु खाँड नेपाली कांग्रेसको समानुपातिकतर्फ उम्मेद्वार छिन्। 3. श्रीमान वर्षमान पुन, श्रीमती उनसरी घरती। यो पटकको निर्वाचनमा उम्मेद्वार बनेका अर्का भाग्यमानी दम्पति हुन् नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन र उनकी श्रीमती उनसरी घरती। उनकी श्रीमती पूर्व सभामुख उनसरी घरती पनि काठमाडौँ 2 बाट चुनाव लड्दैछिन्। 4. श्रीमान देवेन्द्र पौडेल, श्रीमती बलावती शर्मा। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल र उनकी श्रीमती पनि यो पटक भाग्यमानी उम्मेद्वारका रूपमा देखिए। श्रीमान पौडेल बागलुङ 2 बाट प्रत्यक्षमा उम्मेद्वार छन् भने उनकी पत्नी बलावती शर्मा प्रतिनिधि सभाकै लागि समानुपातिक तर्फको सूचीमा छिन्। नेता पौडेल हाल शिक्षा मन्त्री छन्। 5. श्रीमान रघुवीर महासेठ, श्रीमती जुली कुमारी महतो। नेकपा एमालेका नेता रघुवीर महासेठ र जुली कुमारी महतो पनि दम्पति हुन्। दुवै यसपटक प्रत्यक्ष निर्वाचनमा लड्दैछन्। रघुवीर धनुषा क्षेत्र नम्बर 3 र जुली धनुषाकै क्षेत्र नम्बर 4 बाट प्रत्यक्ष उम्मेद्वार छन्। जुली र रघुवीर यसअघि मन्त्री समेत भइसकेका व्यक्ति हुन्।
यानकि एमालेमा बौद्धिक र प्रभावशाली नेता मानिने घनश्याम भुसाल, भीमराव लगायतका नेताहरूले यो पटक टिकट पाएनन्। 6. श्रीमान अशोक राई, श्रीमती सुशीला श्रेष्ठ। जनता समाजवादी पार्टीका नेता अशोक राई र उनकी श्रीमती पनि भाग्यमानी जोडीको रूपमा देखिएका छन्। यो पटक राई सुनसरी 1बाट चुनाव उठेका छन् भने उनकी श्रीमती सुशीला श्रेष्ठ समानुपातिक तर्फको सूचीमा छिन्। हो, यो देशमा यस्तै चलिरहेको छ। सक्नेले जे पनि गरेको छ र नसक्ने निरीह चुपचाप मतदान गरेर बस्न बाध्य छ। यहाँ जसले सक्छ उहीले हाली मुहाली गर्छ। आफू पनि उम्मेदवार, श्रीमतीलाई पनि उम्मेदवार, आफू मन्त्री, श्रीमतीलाई राजदूत, यस्ता कैयौं काम यो देशमा चलिरहेको छ र यसपटक पनि चलिरहने सङ्केत निर्वाचनबाट राजनीतिक दलहरूले स्पष्ट रूपमा सन्देश दिएका छन्। यसपटकको निर्वाचनमा परिवारवाद अर्थात् श्रीमान श्रीमती मात्रै उम्मेदवार भएका रोचक दृश्य छैनन्। प्रहरी, गुण्डादेखि कैयौं त्यस्ता व्यक्तिहरू पनि यसपटकको निर्वाचनमा उम्मेदवार बनेका छन् र सँगै 100 वर्ष नागेका व्यक्ति समेत उम्मेदवार बनेका छन्। त्यो पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हराउँछु भन्दै आएका छन्। गोर्खामा एकजना व्यक्ति जो 100 वर्ष नागेका छन्। निर्वाचनमा देखिएका रोचक अरू दृश्यहरू देखाउनेछौँ तर एकैछिनको ब्रेकपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा देखिएका रोचक दृश्यहरू देखाउँदैछौँ, जहाँ श्रीमान श्रीमती नै उम्मेदवार बन्नेदेखि प्रहरी गुण्डासम्म चुनावमा भिड्ने मात्र होइन, भ्रष्टाचारको अभियोग लागेको र कैयौं अभियोगमा मुद्दा खेपिरहेका व्यक्ति समेत चुनाव लडिरहेका छन्। त्यसका रोचक पातोहरू उजागर गरिरहेका छौँ। श्रीमान श्रीमती जसरी चुनावमा होमिएका छन् त्यसै गरी प्रहरी र गुण्डा नाइके पनि यसपटकको चुनावमा होमिएका छन्। त्यसो त 100 वर्ष नागेका व्यक्ति समेत चुनावमा होमिएका छन् र पत्रकार भनेर चिनिएका कैयौं व्यक्ति समेत राजनैतिक दल खोलेर चुनावमा होमिएका छन्। अबको क्रममा हेर्नुहोस् यसपटकको निर्वाचनमा देखिएका अरू थप रोचक दृश्यहरू यो क्रममा। यो पटकको निर्वाचनमा अर्को रोचक दृश्य देखिने भएको छ। यो पटक उमेरले 100 वर्ष पुगेका व्यक्ति समेत उम्मेद्वार छन्। यसपटक निर्वाचनमा केही त्यस्ता उम्मेद्वार पनि छन् जो निर्वाचन जिते पनि संसद छिर्न पाउँदैनन्। पूर्व प्रहरीदेखि कुनै बेला गुण्डा नाइकेको परिचय बनाएकाहरू समेत यो पटकको निर्वाचनमा चुनावी प्रतिस्पर्धी छन्। 1. गोर्खा 2 मा प्रचण्डलाई 100 वर्षीय उम्मेद्वारको चुनौती। गोर्खा क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभातर्फ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 100 वर्षका स्वतन्त्र उम्मेद्वार टीका दत्त पोखरेलले चुनौती दिँदैछन्। उनी नेपाली काङ्ग्रेस बीपीबाट उम्मेद्वार बनेका हुन्। पोखरेलको प्रतिस्पर्धा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अब्दुस मियासँग हुँदैछ। 2007 सालदेखि जनताका लागि लड्दै आएको बताउने टीका दत्तले चुनाव प्रचारमा आफूले प्रचण्डलाई सजिलै पराजित गर्ने दाबी समेत गर्ने गरेका छन्। 2. पूर्व प्रहरी अधिकृतहरूको राजनीतिक यात्रा। यो पटक अर्को रोचक दृश्य देखिने भएको छ। नेपाल प्रहरीका पूर्व अधिकृतहरू यो पटक पार्टी नै खोलेर चुनावी मैदानमा होमिएका छन्। नेपाल प्रहरीको महानिरीक्षक भइसकेका शर्मेन्द्र खनाल यसपटक नेकपा एमालेबाट काठमाडौँ 6 मा चुनाव लड्दैछन्। यस्तै पूर्व डीआईजी रमेश खरेल काठमाडौँ 1 बाट चुनावमा होमिएका छन्। खरेलले देशमा सुशासन ल्याउने भन्दै गत मङ्सिर 24 गते नेपाल सुशासन पार्टी नामक पार्टी नै दर्ता गरेर राजनीतिमा होमिएका थिए। यस्तै 2074 को निर्वाचनमा नै नेकपा एमालेबाट टिकट पाएर चुनाव जितेका पूर्व डीआईजी नवराज सिलवाल यसपटक पनि ललितपुर 3 बाट चुनावी प्रतिस्पर्धामा छन्। नेपाल प्रहरीका महानिरीक्षक भइसकेका ध्रुवबहादुर प्रधान पनि यसपटकको चुनावमा राप्रपाबाट उम्मेद्वार छन्। उनी नवलपरासी 2 बाट उठेका छन्। यसै गरी सशस्त्र प्रहरीका पूर्व एआईजी ठाकुर मोहन श्रेष्ठ पनि राप्रपाबाट काठमाडौँ 4 मा उम्मेद्वार छन्। 3. सञ्चारकर्म छाडेर चुनावी मैदानमा रवि लामिछाने। आफूलाई निकै चर्चित सञ्चारकर्मी ठान्ने रवि लामिछाने पनि यो पटक पार्टी नै खोलेर चुनावमा होमिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले चितवन 2 बाट चुनावी मैदानमा होमिएका छन्। 4. देशभर स्वतन्त्र उम्मेद्वारको लहर, दलका उम्मेद्वारलाई थपियो चुनौती। स्थानीय तहको निर्वाचनमा देखिएको स्वतन्त्र उम्मेद्वारहरूको लहर आगामी मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा समेत देखिने भएको छ। गत स्थानीय निर्वाचनमा काठमाडौँ महानगरको मेयरमा स्वतन्त्रबाट बालेन शाह, धरान उपमहानगरको मेयरमा हर्क साम्पाङ, धनगढी उपमहानगरको मेयरमा गोपाल हमाल लगायतले स्वतन्त्रबाट चुनाव जितेसँगै मङ्सिर 4 को चुनावको मैदानमा स्वतन्त्रहरू हौसिएका छन्।
निर्वाचन आयोगको विवरण हेर्दा सङ्घको निर्वाचनमा उम्मेदवारी दिएका 2412 उम्मेद्वार मध्ये 867 जना त स्वतन्त्र उम्मेद्वार नै रहेका छन्। बाबुको टिकट छोरा उम्मेद्वार। मुस्ताङमा नेपाली काङ्ग्रेसले सभापति रोमी गौचन थकालीलाई प्रतिनिधि सभाको टिकट पठाएको थियो। सबैले गौचन चुनाव लड्ने आकलन पनि गरेका थिए, तर उनले उम्मेदवारी दर्ता गर्ने बेला छोरा योगेश गौचनको नाम लेखेर उम्मेदवारी दर्ता गर्न लगाए। 28 वर्षीय योगेश प्रतिनिधि सभातर्फ काङ्ग्रेसबाट उठेका उम्मेद्वार मध्ये कान्छा उम्मेद्वार बनेका छन्। आगामी 4 गते हुने आम निर्वाचनमा यस्तै अर्को रोचक दृश्य देखिने भएको छ, जो निर्वाचन जितेर पनि संसद छिर्न पाउने छैनन्। नेपाली काङ्ग्रेसबाट सुनसरी 3बाट उम्मेद्वार बनेका विजय कुमार गच्छेदार जिते पनि संसद छिर्न पाउने छैनन्। उनी विरुद्धको भ्रष्टाचार मुद्दा हाल विशेष अदालतमा विचाराधीन छ। गच्छेदार जस्तै भ्रष्टाचारको आरोप खेपिरहेका नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री टेक बहादुर गुरुङ मनाङबाट उम्मेद्वार छन्। यो पटक गुरुङले जित हात पारे पनि उनी संसद छिर्न पाउने छैनन्। उनी विरुद्ध पनि भ्रष्टाचारको मुद्दा विशेष अदालतमा विचाराधीन छ। 7 आफ्नै सहकर्मी र गुरु चेला बीच रोचक भिडन्त। यो निर्वाचनमा देखिने अर्को रोचक दृश्य हो आफ्नै पूर्व सहकर्मी बीचको चुनावी भिडन्त। यो पटकको निर्वाचनमा त्यस्ता केही निर्वाचन क्षेत्रहरू छन् जहाँ हिजो एउटै पार्टीमा रहेका सहकर्मी बीच नै चुनावी प्रतिस्पर्धा हुनेछ। जस्तै गुल्मी 2 को चुनाव निकै पेचिलो हुने देखिएको छ। यहाँ एमाले सचिव गोकर्ण विष्ट र नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री बीच चुनावी भिडन्त हुँदैछ। उनीहरू एमालेमा रहँदा मिल्ने सहकर्मी हुन्। यस्तै मकवानपुर 2 मा पनि यसपटक एकीकृत समाजवादीका नेता विरोध खतिवडा आफ्नै चेला युवा नेता महेश बर्तौलासँग चुनावी प्रतिस्पर्धामा उत्रिनेछन्। जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादवको निर्वाचन क्षेत्र सप्तरी 2 मा जनमत पार्टीका अध्यक्ष सीके राउतले उनलाई चुनौती दिनेछन्। यी उदाहरण मात्रै हुन्। अरू धेरै निर्वाचन क्षेत्रहरू छन् जहाँ अघिल्लो निर्वाचनमा भन्दा फरक र रोचक दृश्यहरू देखिने निश्चित जस्तै छ। निर्वाचन देश र जनताको भाग्य र भविष्य बदल्ने एउटा सबैभन्दा ठुलो अस्त्र मानिन्छ लोकतान्त्रिक मुलुकमा। तर हाम्रो देशमा देश र जनताको मुहार फेर्ने होइन, बरु नेताको मुहार फेर्ने दिनका रूपमा धेरैले हेर्न थालेका छन् र मतदाता पहिला जस्तो उत्साहित हुन छाडेका छन्, किनकि यो निर्वाचन तिनै व्यक्तिका लागि मात्रै हुने गर्छ जसको माथिल्लो तहमा हाली मुहाली छ र कैयौं त्यस्ता व्यक्तिका लागि यो निर्वाचन अवसर पनि हुने गरेको छ जो नयाँ रूपमा उदाउने गरेका छन्। यसपटकको निर्वाचनमा स्वतन्त्रहरूको बाढी लागेको छ। स्वतन्त्र उदाउँछन् कि राजनीतिक दलहरू नै हाबी हुन्छन्, त्यो चाहिँ मङ्सिर 4 ले नै देखाउनेछ। त्यसबाहेक यसपटकको निर्वाचनमा देखिएका कैयौं रोचक दृश्यहरू जो विकृति तुल्य छन् र कतिपय उत्साहजनक पनि छन्। आजको कार्यक्रम गुल्मीबाट तयार गर्यौं। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। पावर्ड बाय सबैका लागि हिम स्टार।